स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। ठिकठाक हुनुहुन्छ? राम्रो छ। हजुर। दोस्रो पटक अब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ होइन? हामी चुनावी प्रतिस्पर्धामा तपाईँ किन भन्ने बाटो नै अगाडि बढ्न पनि सक्छौँ, अथवा तपाईँ त 5 वर्षे कार्यकाल होइन सम्पन्न गरेर नै अब फेरि उम्मेदवार बन्नुभएको छ होइन? सबभन्दा पहिला चाहिँ तपाईँकै उम्मेदवार किन भन्नेबाटै सुरु गरौँ। त्यस पछाडि हामी अलिकति तपाईँको ले गर्नुभएको 5 वर्षभरिको कामको बारेमा कुराकानी गर्छौँ। त्यसपछि फेरि एजेन्डामा जाउँला। अहिले नै चाहिँ देवेन्द्र शर्माको वार्ड नम्बर 9 को वडाध्यक्षमा उम्मेदवारी किन त? धन्यवाद राजकुमारजी। हामीले 5 वर्षको एउटा कार्यकाल समाप्त गरेको छौँ। लामो समयपछि राज्य चाहिँ देश चाहिँ सङ्घीय स्वरूपमा गइसकेपछि हाम्रो प्रारम्भिक कार्यकाल थियो त्यो। अब निश्चय पनि हामीले धेरै कामको सुरुवात गरेको छौँ। अहिले सोझो अर्थमा भन्दा चाहिँ ती बाँकी कामहरूलाई पुरा गर्नलाई हामी एक कदम अगाडि छौँ। किनभने हामीले हिजो कार्यालय व्यवस्थापनकादेखि लिएर नीति कानुनहरू निर्माण गर्ने अवसर प्राप्त गऱ्यौँ। स्थानीय सरकार यति दर्विलो सरकार हो, कानुनहरू आफै निर्माण गरेर आफै कार्यान्वयनको चरणमा जानुपर्ने अवस्थामा सूर्योदय नगरपालिकाले 153 भन्दा माथि ऐन कानुनहरू कार्यविधिहरू निर्माण गर्यो। त्यो कार्यविधि ऐन कानुनहरू निर्माण गर्ने योजनाहरू निर्माण गर्ने ठाउँको महत्त्वपूर्ण ठाउँमा चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को प्रतिनिधित्वको रूपमा चाहिँ म आर्थिक विकास समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेँ। र ती सबै कामको अनुभवले अब निर्वाचित भएपछि पुनः कार्यकाल चाहिँ म गइसकेपछि चाहिँ म आज भइरहेका हाम्रा निर्माणका कुराहरू, पूर्वाधारका विकासका कुराहरू, सामाजिक विकास, आर्थिक विकास, सुशासनका क्षेत्रहरूका कामहरू चाहिँ म एक कदम अगाडिबाटै सुरुवात गर्नेछु। किनभने मेरो आफ्नो अनुभवले 5 वर्षको आफ्नो अनुभवले मैले एउटा समाज पढेँ, एउटा माटो पढेँ। यो वार्डको हरेक क्रियाकलापहरूमा वडाको अध्यक्षको भूमिकामा निर्वाह गरेँ। म नगरको आर्थिक विकास समितिको भूमिका निर्वाह गरेँ। त्यो आधारले अबको कार्यकाल सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को लागि हाम्रो चाहिँ विशेष स्वर्णिम कार्यकाल हुनेछ, विकासको कार्यकाल हुनेछ। किनभने हामीसँग यथेष्ट रूपमा कानुनहरू, नीतिहरू निर्माण भइसकेका छन्। हामीले यति पनि बुझ्यौँ हामीले कसरी योजना निर्माण गर्ने, योजना प्राथमिकीकरणमा कसरी पर्छ, स्रोत साधनको कसरी चाहिँ व्यवस्थापन हुन्छ, स्रोत साधनलाई चाहिँ कसरी समुचित रूपमा बाँडफाँड गर्ने, प्राथमिकीकरणका आधारहरू के हुन्, यी सबै कुराहरू। अनि त्यसपछि हामीले चाहिँ यो 3 तहको सरकारको बिचमा समन्वय सहकार्य कसरी गर्ने, प्राप्त स्रोत साधनहरूलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ समुचित रूपमा उपयोग गर्दा अपनाइने ऐन कानुन नीतिहरूको बारेमा पनि हामीले ज्ञान प्राप्त गऱ्यौँ, त्यो अनुभव प्राप्त गरिसक्यौँ। हामीले 5 वर्षको एउटा चाहिँ प्र्याक्टिकल एउटा अभ्यास हामीले गरिसकेको भएको कारणले पनि हामी चाहिँ मेरो उम्मेदवारी नै किन भन्ने सवालमा चाहिँ अब विकासका चरणहरूमा पुर्याउनको निमित्त सूर्योदय नगरपालिका वार्ड नम्बर 9 लाई चाहिँ समृद्धिको यात्रामा अगाडि बढाउनको निमित्त मेरो उम्मेदवारी आवश्यक छ। हजुर। अब अहिले सूर्योदय नगरपालिका 9 को सन्दर्भमा कुराकानी गर्दा होइन, तपाईँहरू 5 जना वडाध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन? गठबन्धनमा रहेर एउटै उम्मेदवार जाने भन्ने कुरा हुँदाहुँदै पनि त्यो पनि सम्भव भएन होइन? अब अरू 4 जनालाई अलिक सजिलो जस्तो लाग्छ कुराकानी गर्न, किनभने म अब भर्खर आउँदैछु, म आएपछि यसो गर्छु भन्न सजिलो छ होइन? तर तपाईँले चाहिँ मैले यसो गरेँ अब यसो गर्छु भनेर अलि लामै व्याख्या गर्नुपर्ने स्थिति हुन्छ होइन? तपाईँले एउटा 2-4वटा कुराहरू चाहिँ जस्तै अब विपक्षीहरूले होइन अथवा तपाईँका आलोचकहरूले के आरोप लाउँछन् भन्दाखेरि अब जति हुनुपर्थ्यो त्यति उहाँले गर्न सक्नु भएन भन्ने पनि आरोप लाउँछन् होइन? अलिकति हामी फ्ल्यासब्याकमा जाउँ न। तपाईँ 5 वर्ष तपाईँको चाहिँ नेतृत्वमा वार्ड नम्बर 9 5 वर्षसम्म चल्यो र तपाईँ नगरकै महत्त्वपूर्ण आर्थिक विकास समिति लगायतका महत्त्वपूर्ण निर्णय क्षमता राख्ने समितिहरूमा पनि आबद्ध हुनुभयो। के भयो त 5 वर्षमा समग्रमा चाहिँ तपाईँको नेतृत्वमा तपाईँलाई वार्ड नम्बर 9ले पाएका उपलब्धिहरू थोरै बताइदिनुहोस् त। अब राजकुमारजी, यसमा चाहिँ के छ भने जति आशा गरिराख्नु भएको थियो त्यो आशा पुरा हुन सकेन भन्ने कुरा हो। अपेक्षा आशा चाहिँ यस्तो कुरा हो, त्यो कहिले पनि पुरा हुन सक्दैन। त्यो अनुभवले पनि हामीले सिकाइसकेको कुरा हो। र विकास चाहिँ आवश्यकता हो र त्यो आवश्यकता पुरा हुन सक्दैन। एकपछि अर्को विकासका चरणहरू चाहिँ प्राप्त हुँदै जान्छ। हामी यति अव्यवस्थित रूपमा आएको थियौँ। 20औं वर्षसम्म चाहिँ स्थानीय सरकार अथवा जनप्रतिनिधिहरू चाहिँ त्यहाँ प्रतिनिधित्व गरिराख्नु भएको थिएन। अनि त्यसमा पनि हाम्रो ठुलो भूगोल सूर्योदय नगरपालिका एउटा ठुलो भूगोल। यहाँ चाहिँ लक्ष्मीपुरको पुछारमा सुपारी फल्ने ठाउँदेखि लिएर
12 महिना हिउँ झर्ने ठाउँ गोर्खेको सिरानहरू चाहिँ हाम्रो नगरपालिकामा हटाएको छ। अब यसमा चाहिँ हिजो नगरपालिका विभिन्न गाविसहरू चाहिँ आबद्ध भइराख्दाखेरि धेरै कुराहरू चाहिँ व्यवस्थित पनि थिएन। हामीसँग प्रशासनिक भवनहरू व्यवस्थित थिएन, कागजपत्र अस्तव्यस्त थिए। हामीसँग यति अस्तव्यस्त अवस्थामा चाहिँ हामी सम्हाल्न पुगेको थियौँ। त्यो प्रारम्भिक चरणहरूमा कुनै वडा कार्यालयहरू थिएनन्, कर्मचारीहरू आपूर्ति थिएन, कर्मचारीहरू चाहिँ एकदमै कम जनशक्ति हामीसँग थियो। धेरै कुराहरूको अस्तव्यस्तताको बावजुद हामीले चाहिँ नगरपालिकामा स्थानीय सरकारको रूपमा प्रतिनिधित्व गरेको थियौँ। त्यसलाई व्यवस्थित गर्न हाम्रो लामो समय त्यसमा खर्च भयो। बिचमा कोभिड आयो। कोभिडले पनि हाम्रो चाहिँ 1-1.5 वर्षको समय चाहिँ सङ्क्रमणकालीन अवस्थामा बितायो। त्यसपछि पनि विभिन्न किसिमका चाहिँ प्राकृतिक विपदहरूले हामीलाई केही न केही रूपमा चाहिँ असर पार्यो। र हामीले सबभन्दा पहिला चाहिँ सङ्घीय स्वरूपमा चाहिँ देश गइसकेपछि 3 तहको सरकारलाई चाहिँ प्राप्त गर्ने स्रोत साधन, हामीले प्राप्त गर्ने जुन हामीले चाहिँ एउटा स्रोत साधन अथवा बजेट प्राप्त गर्थ्यौँ, त्यो बजेट प्राप्त गर्ने कुराहरू पनि एकदमै सानो बजेटहरू हामीले प्राप्त गर्ने अवस्था थियो। त्यसलाई चाहिँ कतिवटा बजेटहरू चाहिँ हामीले चाहिँ ती स्रोत साधनहरूलाई चाहिँ समुचित रूपमा उपयोग गर्न नसक्ने अवस्था पनि थियो। त्यसलाई चाहिँ हामीले प्रयोग गर्न साह्रै सानो बजेटहरू हामीले प्राप्त गर्थ्यौँ। र शक्ति बाँडफाँडको हिसाबले पनि 3 तहको सरकारहरूले चाहिँ यो 5 वर्षको अवधि भनेको चाहिँ विभिन्न अप्ठ्याराहरूमा गुजार्नु पर्यो। हजुर हजुर होइन, यो चाहिँ सबै जनताले यो कुराहरू बुझ्नुहुन्न। आज हामीले चाहिँ नीति कानुन निर्माण गऱ्यौँ भनिराख्दा पनि जनताले देख्ने भनेको चाहिँ बाटोघाटो, बिजुलीको पोल, खानेपानी, सिँचाइ, यस्तो कुराहरू हो। यस्तो कुरालाई चाहिँ हामी पूर्वाधार विकासलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ विकास मान्ने भएको कारणले पनि जनताले सबै कुराहरू बुझ्नुहुन्न पनि। र त्यो अहिले हामीले तत्काल बुझाउन सक्ने अवस्था पनि छैन। तर हामी यहाँसम्म आइपुग्दाखेरि सूर्योदय नगरपालिका एउटा चाहिँ सुशासनको एउटा उत्कृष्ट नमुना भएको छ, पारदर्शिताको नमुना भएको छ। हरेक नागरिकले सूचनाको हक प्राप्त गर्नुभएको छ। सूचना प्रवाह चाहिँ हामीले एउटा राम्रो सिस्टमेटिक तरिकाले गरेको छौँ। प्रवृत्ति मैत्री नगरपालिका भएको छ। हरेक कुराले सूर्योदय नगरपालिका अब्बल नगरपालिकाको रूपमा चाहिँ अहिले पुगिसकेको अवस्था छ। अब जहाँसम्म पूर्वाधार निर्माणका कुरा, पूर्वाधार विकासका कुराहरू छन्, त्यो पूर्वाधार विकासका कुराहरू पनि दिगो विकास लक्ष्य प्राप्ति गर्ने उद्देश्यले अथवा दिगो विकासका रणनीतिहरू अप्नाएर चाहिँ सूर्योदय नगरपालिकाले तय गरिसकेको अवस्था छ। जस्तो हामीले यातायातको गुरु योजना निर्माण गरेको छौँ। सूर्योदय नगरपालिकाभरि रहेका बाटोहरूलाई चाहिँ हामीले चाहिँ कसरी विकास गर्ने, कसरी चाहिँ हामीसँग भएको सीमित स्रोत साधनलाई उपयोग गरेर त्यसलाई अधिकतम लाभ दिलाउने भन्ने तरिकाले चाहिँ अल वेदर रोड भनेर चाहिँ 12 महिना गाडी कुद्ने बाटोको रूपमा विकास गर्दै जाने, एक-एकवटा बाटोलाई सुरुवात गर्ने, त्यसै गरी एक-एकवटा बाटोलाई चाहिँ कालोपत्रे गर्दै जाने भन्ने चाहिँ सुरुवात भएको छ सूर्योदय नगरपालिकामा। त्यसै गरेर यो पर्यटकीय नगरी हो। यहाँको बहुसङ्ख्यक जनताहरू चाहिँ कृषिमा आश्रित हुनुहुन्छ। हामीले कृषिका रणनीतिक योजनाहरू बनायौँ। पर्यटनको लागि चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा पर्यटन विकासका कार्यक्रमहरू गरेका छौँ। त्यसले गर्दा चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकहरू आए चाहिँ यहाँको व्यक्तिहरूको चाहिँ आर्थिक अवस्था सुदृढ हुन्छ भने हामीले चाहिँ आर्थिक अवस्था सुदृढ गर्नको निमित्त भनेर विभिन्न किसिमका पर्यटन प्रवर्धनका कार्यक्रमहरू गरेको छौँ। त्यसै गरी कृषिमा चाहिँ कृषि उत्पादन गरेर मात्र हुँदैन, बजारीकरण महत्त्वपूर्ण हो भनेर कृषिलाई चाहिँ उत्पादन, प्रशोधन र बजारीकरण तिनै कुराहरूलाई चाहिँ मूल्य श्रृङ्खलामा आधारित विकास रणनीति अप्नाएर विभिन्न किसिमका विकासका मोडलहरू हामीले तयार गरेको छौँ। सूर्योदय नगरपालिकाको आवधिक योजना छ, रणनीतिक योजनाहरू छ, 20 वर्ष रणनीतिक योजनाहरू छ। विभिन्न चरणहरूमा हामीले योजना निर्माण अनि त्यसपछि तथ्याङ्क सङ्कलन, विभिन्न हामीले नगर प्रोफाइल बनायौँ। नगर प्रोफाइलको चाहिँ अद्यावधिक गऱ्यौँ हामीले। विभिन्न किसिमका गणना गऱ्यौँ, कृषि गणनाहरू गऱ्यौँ हामीले। त्यसै गरी अहिले आर्थिक गणनाहरू गरेको छौँ। हरेक कुरालाई सिस्टममा लानलाई सूर्योदय नगरपालिकाले चाहिँ विभिन्न किसिममा विभिन्न चरणहरू पार गरेको छ। र पक्कै पनि जनताहरूले अपेक्षा गरेको जस्तो सबै कामहरू हामीले पुरा गर्न सकेनौँ। अब 9 नम्बरको हकमा हामीले 9 नम्बरमा वडा भवन निर्माण गऱ्यौँ। प्रशासकीय भवन थिएन, जग्गादाताले दिएको जग्गामा हामीले वडा कार्यालय निर्माण गऱ्यौँ। त्यसै गरेर यहाँ चाहिँ एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र थिएन। आधारभूत स्वास्थ्य सेवा केन्द्र यहीँ रम्फोकमा
अहिले निर्माण भयो, सेवा पनि सुचारू भइसकेको छ, हजुर त्यो हाम्रो कार्यकालमा भएको छ। त्यसै गरी हामीसँग चाहिँ सब्जी सङ्कलन केन्द्र थिएन। हजुर विभिन्न ठाउँहरूमा चाहिँ अस्तव्यस्त रूपमा चाहिँ खाद्य पदार्थको रूपमा जाने अथवा दैनिक उपभोग्य वस्तुको रूपमा जाने तरकारीहरू अस्तव्यस्त रूपमा चाहिँ बाहिर निस्किने गरेको थियो। त्यसलाई व्यवस्थित गर्नको लागि हामीले कोल्ड रुम र सहितको चाहिँ एउटा सब्जी सङ्कलन केन्द्र, कृषि उपज सङ्कलन केन्द्र निर्माण गरेको छौँ। त्यही ठाउँमा चाहिँ अहिले अब नगरपालिकाभरिको नमुना सङ्कलन केन्द्र निर्माण गर्ने भनेर चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ हामीले 5 करोड बजेटमा त्यसको चाहिँ अहिले अब निर्माण कार्य सुरु हुने चरणमा छ। त्यसै गरेर चाहिँ तपाईँको हामीसँग चाहिँ बाटोघाटोहरू हामीले निर्माण गरिरहेको अथवा नगरको स्रोत, बाहिरी स्रोत, विभिन्न सरकारहरूसँगको समन्वयमा हामीले 4वटा बाटोहरूलाई, मुख्य बाटोहरूलाई अहिले प्राथमिकतामा दिएर बाटोहरू निर्माण भइरहेको अवस्था छ। हजुर हजुर मुख्य बाटोहरू, त्यसै गरी सहायक बाटोहरूलाई क्रमशः अलवेदर गर्ने अवस्थामा हामी पुगेको छौँ। जस्तो मैले बाटोघाटोको कुरा गर्दाखेरि चाहिँ गुप्ती नयाँ बजार सडक खण्डमा हाम्रो सूर्योदय नगरपालिकाको वार्ड नम्बर 9को साबिक फिक्कल 5 रहेको रम्फोक र ढोडे ठुलो ठुलो टोलहरूलाई समेटेर जाने, धेरै जनताहरूलाई समेटेर जाने बाटो, त्यो बाटो चाहिँ अहिले प्रदेश सरकारको समन्वयमा निर्माण भइरहेको छ। प्रदेश सरकारले निर्माण गरिरहेको छ, त्यो नगरपालिकाले हामीले त्यसको समन्वय गरिरहेका छौँ। वडा नम्बर 9ले त्यो मुख्य बाटो हामीले चाहिँ 5 वर्ष कार्यकालमा आउँदै गर्दाखेरि यो बाटो चाहिँ हाम्रो कार्यकालमा पुरा गर्छौँ भनेको थियौँ। बिचमा कोभिडले चाहिँ एउटा भयावह स्थिति सिर्जना गर्यो। त्यसै गरेर चाहिँ तपाईँको प्राकृतिक विपदले ठुला ठुला पहिरा भुक्ष्यहरू भयो त्यो एरियामा। त्यो भएको कारणले त्यसको व्यवस्थापन गर्न, वालहरू लगाउन, ठुला ठुला वालहरू, ग्याबिन वालहरू लागेका छन्, त्यहाँ जनताले हेरिराख्नु भएको छ। त्यसलाई चाहिँ अब पिचको त्यो चाहिँ अन्तरपालिका जोड्ने सडक पनि भएकोले ब्ल्याक टपको अन्तिम अवस्थामा पुगेको छ। त्यसै गरेर हामीले चाहिँ मानेबाट पामदाम झिल गोर्खे जाने बाटो हामीले 1 किलोमिटर त अगाडि नै पिच गरिसकेको छौँ। र कोभिडको कारणले बिचमा केही समय चाहिँ कुनै पनि निर्माणका कार्यहरू भएनन्। त्यो अवस्थालाई ब्रेक गर्ने हो भने अहिले चाहिँ एउटा पक्की नाली र ग्राभलको काम चाहिँ हाम्रो साबिक फिक्कल 4 को सिमाना क्षेत्र अथवा 9 नम्बर वार्डको सिमाना क्षेत्र र 3 नम्बर वार्डको सिमाना क्षेत्रसम्म, त्योभन्दा अलिकति अगाडिसम्म पनि पुगिसकेको अवस्था छ। पक्की नाली र ग्राभलको काम भएको छ। अब त्यसलाई क्रमशः ब्ल्याकटप हुँदै जाने गरी अन्य प्रक्रियाहरू पुगिसकेको छ। त्यो बहुवर्षीय क्रमागत बाटो हो। यसै गरी गैरीगाउँ कजनी अलवेदर बाटोको रूपमा चाहिँ गैरीगाउँ कजनी अलवेदर बाटो अहिले पिच सुरुवात भइसकेको छ, ढलाइको काम भइरहेको छ। त्यो पनि नगरपालिकाको आफ्नो स्रोतबाट निर्माण भएको छ। त्यसै गरी समपूरक कोष शीर्षक अन्तर्गत चाहिँ हामीले हाम्रो सूर्योदय नगरपालिका र सङ्घ सरकारको साझेदारीमा हाम्रो चाहिँ मानेबाट सुदुङ हुँदै माझगाउँ, कटेबुङ, अन्तु जाने बाटो पनि निर्माण कार्य सुरु भइसकेको छ कालोपत्रेको लागि। योपल्ट 1.5 किलोमिटर कालोपत्र हुन्छ, त्यो बहुवर्षीय क्रमागतमै शीर्षक अन्तर्गतै छ। त्यसै गरी अब हाम्रो चाहिँ काजी फाटकबाट दालटोलसम्म जाने बाटो हामीले कोभिडको कारण र बिचमा चाहिँ केही निर्माण, यो चाहिँ एउटा ऐनअनुसार सार्वजनिक खरिद नियमावली अथवा खरिद ऐन अन्तर्गत चाहिँ यो ठेक्का प्रणालीहरू हुन्छ। यो चाहिँ यो अवस्थामा केही संवेदनशीलता भयो अथवा क्रिटिकलता भएको कारणले केही समय ब्रेक भयो। अहिले चाहिँ यो चैत 30 गते नै त्यसको ठेक्काको अन्तिम प्रक्रिया पुरा भइसकियो, सम्झौता पनि भयो, काम सुरुवातको चरणमा छ। त्यो पनि बहुवर्षीय क्रमागत रूपमा क्रमशः जाने हो र त्यसलाई हामी चाहिँ अलवेदर बनाउने भनेर चाहिँ हामीले घोषणा पनि गरिसकेको छौँ। त्यसलाई त्यो अवस्था छ। त्यसै गरी अन्य सहायक बाटोहरू क्रमशः हामीले चाहिँ सहायक बाटोहरू सानोतिनो बजेटले पनि स्तरोन्नति गर्ने काम हामीले गरिरहेको छौँ। हामीले हालसम्म 5 वर्षको अवधिमा चाहिँ 23वटा विभिन्न टोलका 23वटा बाटोहरूलाई चाहिँ सानो ठुलो बजेट हामीले व्यवस्थापन गरिसकेको अवस्था छ। त्यसै गरेर कृषि क्षेत्रमा हामीले 11वटा समूहहरू निर्माण गऱ्यौँ। भएका समूहहरूलाई स्तरोन्नति गरेको छौँ। सबै समूहलाई, हामीसँग भएका सहकारीहरूलाई हामीले चाहिँ कृषिका सहकारीहरूलाई हामीले केही न केही रूपमा चाहिँ विभिन्न कार्यक्रमहरूले सम्बोधन गऱ्यौँ। जस्तो कि पकेटका कार्यक्रमहरू, तरकारी पकेटका कार्यक्रमहरू भयो, प्राङ्गारिक प्रवर्धनका कार्यक्रमहरू, गोड सुधारका कार्यक्रमहरू, भकारू सुधारका कार्यक्रमहरू, भर्मी कम्पोस्टका कार्यक्रमहरू, अथवा केही न केही रूपमा सामग्रीहरू अनुदान दिने, प्लास्टिक टनेलहरू अनुदान दिने जस्ता कार्यक्रमहरू साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरेको छौँ राजकुमारजी, होइन। त्यस्तै गरेर हामीले सामुदायिक विद्यालयहरूमा चाहिँ प्रविधि मैत्री शिक्षाको लागि आइसिटी हाम्रो वार्ड नम्बर 9मा रहेका विद्यालयहरूमा त्यो कार्यक्रमहरू पनि हामीले चाहिँ अगाडि बढाएको छौँ। जस्तो राष्ट्रिय आविमा, दियालो आविमा त्यो कार्यक्रमले सम्बोधन गरिसकेको छ। त्यसै गरी विद्यालयमा केही विद्यालयहरूले चाहिँ भवनको सुविधा पनि हामीले त्यो
भवन नभएका विद्यालयहरूमा दरबन्दी व्यवस्थापनका नि केही कामहरू सुरु भएको छ। त्यसै गरी अब विष्णुज्योति आबी र बुढा नीलकण्ठ आबी दुईवटा चाहिँ हाम्रो विद्यालयहरू, हाम्रो वडा नम्बर 9को विद्यालयहरू चाहिँ विद्यार्थी भर्ना अत्यन्तै न्यून भएका र त्यस्ता विद्यालयहरू चाहिँ कि मर्च भएर जाने अवस्थामा पुगिसकेका विद्यालय, भौतिक रूपमा पनि एकदमै कमजोर। जस्तो विष्णुज्योति आबीमा चाहिँ सबै जस्तापाताहरू चुने भइसकेको अवस्था छ, त्यहाँको शौचालयहरू चाहिँ एकदमै जीर्ण अवस्थामा छ। त्यस्तो अवस्थामा पनि बाल कक्षा चलिरहेको छ र प्राथमिक अथवा आधारभूत शिक्षाका पनि कक्षाहरू सञ्चालन भइरहेछन्। त्यसलाई चाहिँ कसरी चाहिँ स्तरोन्नति गर्ने भन्ने विषयमा, त्यसै गरी बुढा नीलकण्ठ स्कुलको पनि त्यही अवस्था छ। पर्याप्त दरबन्दी पनि छैन, पर्याप्त विद्यार्थी पनि हुन्न र भर्ना दरलाई कसरी चाहिँ अगाडि बढाउने, धेरै मतलब यसलाई चाहिँ सक्रियतापूर्वक अभिभावकहरूलाई सक्रिय रूपमा चाहिँ सहभागी गराउने भन्ने विषयमा विभिन्न किसिमका कार्यक्रमहरूलाई लगेर ती विद्यालयहरूलाई चाहिँ स्तरोन्नति गर्ने अथवा त्यो विद्यालयहरूलाई चाहिँ हामी चाहिँ अपग्रेड गर्ने गरी चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ लक्षित छन्। ती बिचमा चाहिँ सामुदायिक विद्यालयमा देखेका समस्याहरू र सामुदायिक विद्यालयका सुधारका योजनाहरू हामीले निर्माण गर्न सकेका छौँ र अब आगामी कार्यक्रमहरूमा ती कार्यक्रमहरूले चाहिँ पक्कै पनि उहाँहरूलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ कार्यक्रमहरू गरेको छौँ। त्यस्तै हामीले अब समग्र स्थितिमा मानव संसाधन विकासका निम्ति, त्यसै गरी चाहिँ युवा लक्षित कार्यक्रमहरू, त्यसै गरी बालबालिकाको क्षेत्रमा सबभन्दा पहिला बाल क्लब गठन गर्ने वडा पनि हाम्रो 9 नम्बर वडा हो। हामीले बाल हितकोष पनि निर्माण गरेका छौँ। विभिन्न चरणहरूमा हामीले कार्यक्रमहरू, विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ कार्यक्रमले वडावासीलाई केही न केही रूपमा सम्बोधन गरेका छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ हामीले 5 वर्ष वडा कार्यालय सञ्चालन गरिराख्दाखेरि चाहिँ वडामा आएका जनताहरूका समस्याहरूलाई मूलभूत रूपमा चाहिँ हामीले सम्बोधन गऱ्यौँ। धेरै कागजपत्रहरू चाहिँ अहिले पनि जनताका कागजपत्रहरू, जनताहरूले चाहिँ राख्नुपर्ने आवश्यक डकुमेन्ट्सहरू चाहिँ अस्तव्यस्त छन्। सबै बिग्रिएका डकुमेन्ट्सहरू, धेरै कुराहरूमा चाहिँ सुधार गरेर लानुपर्ने अवस्थामा हामीले वडाको जिम्मेवारी सम्हालेपछि ती कामहरूलाई केही न केही रूपमा हामीले सुरुवात गरेका छौँ। अझै पनि धेरै व्यक्तिहरू चाहिँ नागरिकताको सुविधाबाट वञ्चित हुनुहुन्छ। नागरिकता पाउने योग्य व्यक्तिहरूले पनि नागरिकताको लागि चाहिँ काम गर्नुभएको छैन। हामीले केही त्यस्ता व्यक्तिहरूको नागरिकताहरूको लागि पनि हामीले सहयोग गऱ्यौँ अथवा हामीले सिफारिस गऱ्यौँ, नागरिकता पनि प्राप्त गर्नुभएको छ। यस्तै गरेर स्वास्थ्य क्षेत्रमा पनि धेरै व्यक्तिहरू चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू के प्राप्त गरेको छ, फ्री औषधिहरू के प्राप्त गर्ने, स्वास्थ्य बिमाबाट कसरी सेवा प्राप्त गर्ने, अथवा क्रिटिकल अवस्थामा राज्यले चाहिँ सेवा सुविधा दिएका रोगहरू के हुन् भन्ने अवस्था पनि सचेतना थिएन। उहाँहरूलाई हामीले सचेत गरेर त्यसलाई सेवा सुविधा दिनको निम्ति सहजीकरण गरेको छौँ र सुशासनको क्षेत्रमा वडा कार्यालयभित्र आउने व्यक्तिहरूका समस्याहरूलाई हामीले गुनासोहरूलाई सुनेर त्यसको चाहिँ सही रूपमा समाधान गर्ने हामीले प्रयत्न गऱ्यौँ 5 वर्षको। हजुर, हुन्छ। मैले सामान्यतया तपाईँको होइन 5 वर्षको ब्रिफिङ सुने। तपाईँलाई एउटा आरोप नि, जस्तै गैरी गाउँ क्षेत्र तपाईँको निवास होइन, त्यतातर्फ नै बढी बजेट भयो, प्रयोग भयो, कामहरू बढी भयो, यता साबिक 4 नम्बर 5 नम्बर लगायत क्षेत्रमा भएन भन्ने जस्तो आरोप पनि लाग्छ नि। के भन्नुहुन्छ यसमा चाहिँ? अब यो आरोप चाहिँ अब हामीले यसलाई चाहिँ कसरी चाहिँ भन्न सक्छौँ भने, हामीले यसलाई सबै कुरा चाहिँ विधिसङ्गत हामीले गर्ने हो। हामीसँग 5औँ वर्षका 4 वर्षसम्मका राजपत्रहरू छन्। राजपत्रमा बजेटका शीर्षकहरू छन्। राजपत्र प्रमाणित भएपछि मात्रै बजेट कार्यान्वयन हुन्छ। यो चाहिँ एउटा राज्य सञ्चालनमा अथवा सरकार सञ्चालनको महत्त्वपूर्ण अङ्ग हो। राजपत्र चाहिँ त्यहाँको एउटा योजना किताब पनि हो। त्यसलाई हेरेर पनि हामीले विश्लेषण गर्न सक्छौँ। अब चुनावका आरोप प्रत्यारोप हुनु स्वाभाविक हो। मलाई गैरी गाउँको वासीहरूले चाहिँ सबै कुरा पान्दाम र रम्फोकमा साबिक 4 र 5मा मात्रै गयो भनेर आरोप लगाउनुहुन्छ। यो स्वाभाविक हुँदो रहेछ। र हामीले अलवेदर रोडको रूपमा चाहिँ सबभन्दा पहिला गैरी गाउँ कजेनी, बरबोटेबाट गैरी गाउँ कजेनी जाने बाटोको सुरुवात भयो। अलवेदर रोड त्यो प्राथमिकीकरणमा पर्यो। प्राथमिकीकरणमा पर्नु चाहिँ त्यसको चाहिँ एउटा इतिहास, त्यो बाटोको इतिहास, त्यसपछि त्यसले समेट्ने भूगोल, त्यहाँका जनजीवन होइन, त्यहाँको जनजीवनको चाहिँ अवस्था, जस्तो कृषि उपजहरू चाहिँ दैनिक रूपमा चाहिँ त्यसले त्यो बाटो निर्माण हुँदा सहयोग पुग्ने विभिन्न कारणले गर्दा प्राथमिकतामा पहिलो प्राथमिकतामा परेको कारणले अलवेदरको बाटोको योजना गएको हो। र अन्यथा के अरे त्यो विषयमा चाहिँ कस्तो हो भने, मैले भन्दाखेरि पनि सचेत जनताहरूले अथवा राजनीतिक दलहरूले अहिले चुनावका आरोप लगाइरहेको कुराहरूको चाहिँ मैले कति वैध गरिरहेको छु, मैले कति सही कुरा बोलिरहेको छु भनेर बुझ्नु जरुरी छ। त्यसको लागि चाहिँ हामीसँग चाहिँ विधि, कार्यविधि, कानुन अनि हाम्रो श्रीहृदय नगरपालिकाको राजपत्रले स्पष्ट रूपमा बोलेको हुने भएको कारणले चाहिँ मैले यो कुरामा धेरै टिप्पणी पनि गर्न चाहन्न। र म चाहिँ अहिले भनिराख्दाखेरि
अघि पनि मैले भनिसकेँ, हामीले बनाएका योजनाहरूले हजुर। समावेशिता, समानता र हाम्रो सम्पूर्ण भूगोलहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ यसले चाहिँ अग्रभागमा काम गरिराखेको छ। र मैले अघि भन्दै जाँदाखेरि बाटोघाटोको कुराहरू नि गरेँ, बाटोघाटोको कुरा गर्दै अब प्राथमिकता पर्ने बाटोघाटोको नि कुरा गरेँ। बाटोघाटोको सन्दर्भमा पूर्वाधार विकासको सन्दर्भमा पूर्वाधार पहिलो आवश्यकता रहेछ। त्यसपछि हामीले विकास गर्नुपर्ने धेरै कुराहरू छ यहाँ। सामाजिक विकासका कुराहरू, धेरै चरणहरू सामाजिक विकासका छन्। अहिले हामी कतिवटा ठाउँहरूमा अहिले पनि हामी खानेपानीको अवस्था नाजुक भएको गाउँहरूमा हामी पनि पुगिरहेको छौँ, टोलहरूमा अहिले पनि पुगिरहेको छौँ। सबैलाई हामीले चाहिँ मुहान प्राप्त गरेनौँ। मुहान प्राप्त गरेको भए खानेपानी योजनाहरू हामीले सञ्चालन गर्न सक्थ्यौँ। हामीले 9 नम्बर वार्डमा 5वटा महत्त्वपूर्ण योजना, खानेपानीका योजनाहरू सञ्चालन गऱ्यौँ। तर पनि कतिवटा वार्डहरूले खानेपानीका योजनाहरू चाहिँ प्राप्त गर्नु भएको छैन, सिँचाइका योजनाहरू प्राप्त गरिराख्नु भएको छैन। धेरै विकास गर्नलाई चाहिँ हामीलाई चाहिँ धेरै ठाउँहरू अझै बाँकी छन्। तर विकास चाहिँ एकैचोटि सबैलाई सम्बोधन गर्न सक्दैन। त्यसको लागि प्राथमिकीकरणहरू निर्धारण हुन्छ। प्राथमिकीकरण निर्धारण भएको छ, ऐन कानुनहरू निर्माण भएको छन्, नीतिगत व्यवस्था छ, योजनाहरू तर्जुमा भएका छन्, पास भएका छन्, योजना किताबहरूमा छन् र ती क्रमशः हामी चाहिँ योजनाहरूलाई सम्बोधन गर्दै जान्छौँ। र त्यो भनिराख्दाखेरि चाहिँ भूगोल समेटिएन, भूगोललाई चाहिँ पछि पर्यो भन्ने कुराहरू जहाँसम्म आइरहेको छ, हामी त्यो अबका 5 वर्षमा मैले अघि पनि भनिसकेँ, अबको त्यो 5 वर्षमा त्यसमा कसैको गुनासो नरहने गरी हामी सम्बोधन गर्छौँ। र अहिले केही पछि परेका भूगोलहरूलाई हामी प्राथमिकीकरणमा राखेर काम गर्छौँ। हामी त्यसै जाने पनि छैनौँ जनतामा। अहिले हामी जाइराख्दाखेरि पनि हामीले भनिरहेको छौँ, हामी कार्ययोजनासहित आएको छौँ। हामीले प्रत्येक टोलमा के काम गर्ने भन्ने किसिमका कार्ययोजनाहरू पनि निर्माण गरेर कार्ययोजनासहित हामी तपाईँहरू कहाँ आएको छौँ। र हामी त जे बोल्छौँ त्यो पुरा गर्ने अवस्थामा पनि छौँ। किनभने हामीले 5 वर्षको प्र्याक्टिसबाट अब हामी आश्वासन बाँड्ने मात्रै अवस्थामा छैनौँ, हामी काम गर्ने अवस्थामा छौँ। किन हामीले बनाइरहेका योजनाहरू कसरी सम्बोधन हुन्छन् भन्ने कुरा, कुन कुराहरूबाट सम्बोधन हुन्छ, त्यसका नीतिगत व्यवस्था के छन्, कानुनी व्यवस्था के छन्, र 3 तहको सरकारबाट कसरी हामीले चाहिँ स्रोत साधन प्राप्त गर्छौँ भन्ने कुरा हामीले चाहिँ अनुभव गरिसक्यौँ, हामीले प्राप्त पनि गरिसक्यौँ। त्यसका सबै कुरा हामीलाई थाहा भएको कारणले हामी निर्वाचित भएपछि हामी पहिलो दिनबाटै हामीले काम सुरुवात गर्नेछौँ। र हामी अरू उम्मेदवारहरूभन्दा अब्बल पनि किन छौँ भने हामीले ती सबै कुराहरूको अनुभव लिइसक्यौँ, ती सबै कुराहरू बुझिसक्यौँ। त्यसकारण उहाँहरूलाई बुझ्न, अनुभव लिनको लागि समय लाग्छ, हामीलाई समय लाग्दैन भनेर पनि म अनुरोध गर्न चाहन्छु। हजुर, हुन्छ। अब अलिकति थोरै होइन, तपाईँ अब फेरि दोस्रो पटक पहिलो कार्यकाल सम्पन्न गरेर दोस्रो पटक वडा अध्यक्षको उम्मेदवारको रूपमा सूर्योदय नगरपालिका वार्ड नम्बर 9मा आउनुभएको छ। तपाईँले अहिले पनि सामान्यतया आगामी गर्ने कामहरूको बारेमा सामान्यतया जानकारी गराउनुभयो। जनताहरूले नि यस बेला वार्ड नम्बर 9वासीले हामीलाई सुन्दै हेर्दै गर्दाखेरि अब किन चाहिँ देवेन्द्र शर्मा लगायत उहाँको टिमलाई मतदान गर्ने त? के गर्नुहुन्छ उहाँलाई? यदि जनताले हामीले जितायौँ भने उहाँले के गर्नुहुन्छ त भन्ने प्रश्न पनि राख्लान् होइन मतदाताहरू। तपाईँको नेतृत्वको टिमले, तपाईँ लगायत तपाईँको टिमले वार्ड नम्बर 9मा विजय भयो भने के गर्नुहुन्छ त? के छ एजेन्डा चाहिँ? अब अहिलेको अवस्थामा चाहिँ हामीले निर्माण गरेका, मैले अघि पनि भनिरहेको छु, पटक भनिरहेको छु, विधिद्वारा सरकार सञ्चालन हुने भएको कारणले चाहिँ हामीले बनाएका विधिहरू, कार्यविधिहरू अथवा ऐन कानुनहरू, नीतिगत व्यवस्थाहरूको अधीनमा रहेर हामीले काम गर्ने हो। हामी पूर्वाधारको क्षेत्रमा चाहिँ अब सूर्योदय नगरपालिका वार्ड नम्बर 9 हालसम्म सबैभन्दा धेरै बजेट प्राप्त गर्ने वार्ड पनि हो। सूर्योदय नगरपालिका मैले अघि पनि भने पर्यटकीय नगरी, ठुलो वार्ड, साधन स्रोत चाहिँ ठुलो नगरपालिका, साधन स्रोत हामीले ज्यादै कम प्राप्त गरिरहेको अवस्थामा पनि सूर्योदय नगरपालिकाले कानुन वर्षहरूमा कानुन निर्माण गरेर पनि धेरै काम सुरुवात गरेको छ। अब कन्याम, श्रीहन्तु, त्यसै गरी चाहिँ यो बुद्ध पार्क, यसलाई बजार विस्तार, व्यवस्थित बस्ती विकास अथवा सडक विस्तार, हरेक कुराहरूमा सुरुवात सूर्योदय नगरपालिकाले गरिसकेको छ। यसमा वार्ड नम्बर 9को हकमा चाहिँ मैले अघि भने पूर्वाधार विकासमा हामीले अलिक धेरै बजेट प्राप्त गर्ने वार्ड हो। यो चाहिँ अन्तर्वडाहरूसँग जोडिने वार्ड, अन्तरपालिकासँग जोडिने वार्ड पनि परेको छ। यो हामी अहिले सुरुवात गरेका पूर्वाधार विकासका कामहरू यसलाई चाहिँ हामी सम्पन्न गर्छौँ 5 वर्षभित्रमा। वडा कार्यालयसम्म जाने बाटो अहिले कच्ची छ, वडा कार्यालयसम्म जाने बाटो पनि हामी पक्की गर्छौँ। अरू क्रमशः मानेबाट पान्दाम हुँदै जिल जाने बाटो पक्की हुँदै जाने चरणमा छ। त्यसलाई हामी क्रमशः पक्की गर्दै लाने हामी त्यसको चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्छौँ। त्यसै गरी बरबटे, गैरी गाउँ, कजिनी अलवेदर पक्की हुँदै जाँदैछ। त्यो 3 किलोमिटर क्षेत्र छ, त्यसलाई हामी क्रमशः पक्की गर्दै त्यसको निर्माण कार्य हामी सम्पन्न गर्नेछौँ।
त्यसै गरेर चाहिँ हामी गोप्ती नयाँ बजार सडक क्षेत्र जुन प्रदेश नम्बर 1 को सरकारले चाहिँ त्यसमा चाहिँ बजेट व्यवस्थापन गरेको छ। हामीले त्यसको सहजीकरण गरिरहेको छौँ अथवा त्योसँग हाम्रो समन्वयमा भइरहेको छ। त्यो गोप्ती नयाँ बजार सडक खण्ड जुन वार्ड नम्बर 9 जतिको क्षेत्र चाहिँ हाम्रो कार्यकालभित्र हामी कालोपत्रे गरिसक्ने हाम्रो प्रतिबद्धता व्यक्त गर्छौँ हामी। त्यसै गरी ढोडेको पुच्छारमा रहेको फोहोर मैला व्यवस्थापन गर्नको लागि भनेर जग्गा खरिद भएको छ। त्यो चाहिँ त्यसको चाहिँ वातावरणीय रूपमा चाहिँ अथवा त्यसको चाहिँ एउटा प्रभाव राम्रो पर्ने अवस्था छैन त्यहाँ, किन नजिकै बस्ती छ, खोला छ। यसको वातावरण अध्ययन गरेर त्यो क्षेत्रलाई चाहिँ जहाँ चाहिँ जमिन सूर्योदय नगरपालिकाको आफ्नो नाममा फोहोर मैला व्यवस्थापनको लागि भनेर चाहिँ गाविस हुँदै साबिक गाविस हुँदा र हामी आउनुभन्दा अघिल्लो वर्ष चाहिँ जग्गा प्राप्त गरेको छ। करिबन 40 रोपनी जति जमिन छ। त्यो जमिनलाई चाहिँ अन्य प्रयोजनको लागि त्यसमा चाहिँ वातावरणीय रूपमा चाहिँ प्रभाव पार्न सक्ने पार्कहरू निर्माण गर्ने अथवा पर्यटन प्रवर्धन गर्ने किसिमको चाहिँ कामहरू गर्नको लागि चाहिँ यो चाहिँ ऐन कानुनको परिधिमा रहेर यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन नगर्नको लागि चाहिँ हामी प्रतिबद्ध हुनेछौँ त्यहाँ। त्यस्तै गरेर चाहिँ हामीले काजी फाटकबाट दालटोलसम्म जाने बाटो अहिले साबिक वडा नम्बर 4 को मुख्य बाटोको रूपमा रहेछ। त्यसले बिचको भागलाई चिरेर पनि गएको छ। त्यो चाहिँ कृषकहरूको लागि कृषि उपज सङ्कलन गरेर बजारसम्म पुर्याउनको लागि त्यसै गरेर त्यसलाई चाहिँ एउटा यातायात सहजताको हिसाबले पनि एउटा मुख्य बाटो छ। यसलाई चाहिँ हामी अल वेदर निर्माण गर्नेछौँ हाम्रो कार्यकालमा। यसलाई मैले योभन्दा अगाडि पनि बारम्बार प्रतिबद्धता व्यक्त गरेको छौँ। हामी बिचमा कोभिडले गर्दा 1 वर्ष कुनै पनि बजेट व्यवस्थापन गर्न पनि सकेनौँ। नत्र भने हामीले चाहिँ गत वर्षदेखि यसलाई चाहिँ हामी अल वेदर रोडको रूपमा हामी विकास गरिसक्ने थियौँ। यो वर्ष पनि कार्तिक 2 र 3 को अविरल वर्षाको कारणले सूर्योदय नगरपालिकाभरि भएको क्षति न्यूनीकरण गर्न र त्यो बाटोघाटो खुलाउनलाई मात्रै पनि सूर्योदय नगरपालिकाको ठुलो बजेट हिस्सा चाहिँ त्यहाँ खर्च भएको छ। त्यो कारणले पनि त्यहाँ समस्या सिर्जना भयो र त्यो कामको सुरुवात पनि अब 2-4 दिनभित्रमा त्यो कामको सुरुवात पनि हुन्छ, मैले अघि पनि भनेको छु। त्यस्तै गरेर चाहिँ हामीले यो बरबोटे गैरी गाउँबाट बरबोटे मानेबाट सुदुङ माझगाउँ कटेबुङ हुँदै श्रीअन्तु जाने बाटो यो निर्माण कार्य पनि अब समपूरक कोषबाट अथवा सङ्घ सरकार र सूर्योदय नगरपालिकाको साझेदारीमा जुन भइरहेको छ यो कामलाई पनि हामी अगाडि बढाउनेछौँ। यो काम हाम्रो कार्यकालभित्र हामी सम्पन्न पनि गर्नेछौँ हाम्रो वार्डमा। त्यसै गरी सघन शहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ पुष्पलाल मार्गलाई स्तरोन्नति गर्ने कार्यक्रम छ हाम्रो। त्यसै गरी कृषि उपज सङ्कलनलाई चाहिँ नमुना कृषि उपज सङ्कलन केन्द्रको रूपमा चाहिँ विकास गर्ने भनेर त्यहाँ चाहिँ अहिले 5 करोड बजेटमा चाहिँ त्यसको चाहिँ एउटा विस्तृत अध्ययन चाहिँ सुरु भइसकेको छ, सर्वेक्षणहरू सुरु भइसकेको छ। त्यो काम पनि हामी सम्पन्न गर्नेछौँ र सूर्योदय नगरपालिका वार्ड नम्बर 9 र अन्य नजिकका वडाहरूको लागि चाहिँ त्यसलाई बजारीकरणको एउटा कोसेढुङ्गा त्यो साबित हुनेछ। त्यो कृषि उपजहरू त्यहाँ चाहिँ हामी बजारीकरणको लागि हामीले एउटा ठाउँ प्राप्त गर्नेछौँ सूर्योदय नगरपालिकामा। त्यसै गरेर हामी चाहिँ सहायक बाटोहरूलाई व्यवस्थित गर्नेछौँ, नालीहरू निर्माण गर्नेछौँ, विभिन्न ठाउँमा हिम पाइपहरू राखेर त्यसलाई व्यवस्थित गर्नेछौँ। त्यसै गरी सामुदायिक विद्यालय सुधार, पूर्व प्राथमिक कक्षाहरू निर्माण गर्ने, त्यसै गरी बाल कक्षाहरूलाई चाहिँ थप गर्ने जस्ता कुराहरू। त्यसै गरी विष्णु ज्योति र बुढा नीलकण्ठी स्कुललाई चाहिँ मैले अघि पनि भने त्यसका भौतिक समुन्नतका कुराहरू छन् र त्यसलाई चाहिँ विद्यालय भर्नालाई प्राथमिकीकरण दिने विभिन्न किसिमका कार्यक्रम। सामुदायिक विद्यालय सुधार सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालय सुधारमा गरेका धेरै कार्यहरू छन्। यो छोटो समयमा यी कुराहरू राख्न त हामी सक्दैनौँ, ती कार्यहरू छन्। त्यसै गरी विभिन्न ठाउँहरूमा चाहिँ खोप केन्द्रहरू निर्माण गर्नुपर्नेछ, युवा उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। प्रस्तावनाका आधारमा युवाहरूले गर्ने कार्यक्रमहरूको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न किसिमका विकास साझेदार संस्थाहरूसँग हामी आबद्धता गराउने गरी हामीले चाहिँ अहिले वैदेशिक रोजगारबाट फर्केका युवाहरूको अथवा वैदेशिक रोजगारबाट फर्केका महानुभावहरूको एउटा सञ्जाल पनि निर्माण गरिसकेको अवस्था छ। हामी चाहिँ हरेक युवाहरूलाई उहाँहरूको आवश्यकता अनुसार र हामीले चाहिँ हाम्रा कार्यक्रमहरूसँग उहाँहरूलाई जोडेर चाहिँ उद्यमी बनाउने हाम्रा कार्यक्रमहरू चाहिँ त्यसमा चाहिँ हामी तय गर्नेछौँ। हामी चाहिँ कृषकहरूलाई समूह अथवा सहकारीमा आबद्धता गराएर सामूहिक प्रयत्नमा धेरै रूपमा चाहिँ आर्थिक क्रियाकलापहरू गरी उहाँहरूको चाहिँ जीविकापार्जनका विभिन्न कार्यक्रमहरू, व्यवसायिक कृषिका विभिन्न कार्यक्रमहरू हामीले सृजना गर्नेछौँ। यसमा हाम्रो अनुभव पनि भइसकेको छ। तिनै तहको सरकारहरूसँग समन्वयमा धेरै कृषिका कार्यक्रमहरू, व्यवसायीकरणका कार्यक्रमहरू, यान्त्रिकीकरणका कार्यक्रमहरू अगाडि बढ्नेछन्।
अहिले पनि हामीले चाहिँ वार्ड नम्बर 9मा गाई प्रवर्धन कार्यक्रमहरू गऱ्यौँ, बाख्रा वितरण गऱ्यौँ, बङ्गुरका पाठाहरू वितरण गऱ्यौँ, प्लास्टिक टनलहरू वितरण गऱ्यौँ। यी सबै कुराहरू चाहिँ हामीले सुरुवात गरेको हो। अब अहिले एकैचोटि 1165 घरमा 4977 मतदाता के अरे जनसङ्ख्या भएको वडामा एकैचोटि सबैलाई सम्बोधन गर्न हामीले सक्दैनौँ। हामीसँग स्रोत साधन एकदमै कम थियो होइन। तर हामीले काम सुरुवात गरेको छौँ। त्यो कामलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। अब चाहिँ यसलाई चाहिँ हामीले सूर्योदय नगरपालिकालाई गाईको स्रोत केन्द्रको रूपमा विकास गर्नको लागि गाई जोन कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यसमा पनि वार्ड नम्बर 9ले धेरै ठाउँहरूमा चाहिँ यसले सहभागिता जनाएको छ। अहिले शेख सिमोन भनेर चाहिँ उन्नत नस्लको विकास गर्ने बाछी मात्र जन्मने 90% बाछी मात्र जन्मने सिमोन चाहिँ हामी अहिले यही वैशाख हप्ताबाट यो कार्यान्वयनको प्रक्रियामा जाने गरी हामीले चाहिँ कार्यक्रमहरू यसको अन्तिम टुङ्गोमा पुगिसकेको अवस्था छ। यो निर्वाचनको कार्यक्रमहरूले गर्दाखेरि चाहिँ केही समय ढिला हुन गएको हो, तर असार मसान्त अगाडि नै हामीले त्यो कार्यक्रमहरू चाहिँ हामी सम्पन्न गरिसकेको हुनेछौँ। त्यसै गरी भकार सुधार कृषकसँग समृद्धि अभियान अन्तर्गत विभिन्न चरणमा डाले घाँसका बिरुवा वितरण, घाँसका बिरुवा वितरण जस्ता साना तथा गुणात्मक कार्यक्रमहरूले हामीले सम्बोधन गरेको छौँ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अब कृषकहरूलाई समृद्धितर्फ लानुपर्छ, आर्थिक समानताको लागि सबभन्दा पहिला कृषकहरूलाई नै अभिप्रेरित गर्नुपर्छ भन्ने किसिमका कार्यक्रमहरूले विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू भए, विभिन्न किसिमका सचेतनाका कार्यक्रमहरूले हामीले केही न केही रूपमा सम्बोधन गरेछौँ र हामी वार्ड नम्बर 9लाई पनि त्यसरी सम्बोधन गर्नेछौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण भएको छ। अब विभिन्न ठाउँहरूमा आवश्यक परेको ठाउँहरूमा हामीले खोप केन्द्रहरू, त्यसै घुम्ती शिविरहरू सञ्चालन गर्नेछौँ। स्वास्थ्य चाहिँ पहिलो धन हो, सम्पत्ति पनि हो। विभिन्न व्यक्तिहरू जानेर नजानेर विभिन्न रोगको शिकार हुनुभएको छ। उहाँहरू हस्पिटलसम्म गएर स्वास्थ्य बिमा पनि छ, त्यो बिमा सेवाहरू पनि प्राप्त कसरी गर्ने भन्ने कुराहरूबाट पनि अवेर हुनुहुन्न। विभिन्न रोगहरूबाट बच्ने तरिकाहरूको बारे पनि अवेर हुनुहुन्न। मानसिक स्वास्थ्यको स्थिति पनि जटिल छ। हामी घुम्ती स्वास्थ्य सेवाहरू पनि हामी विस्तार गर्ने गरी हामीले आगामी कार्यक्रमहरूमा चाहिँ योजनाहरूमा समेटेको छ। हामीले समग्र रूपमा चाहिँ वार्ड नम्बर 9को भूगोल हेऱ्यौँ, यहाँको जनजीवन हेऱ्यौँ, यहाँको समाज पढेको छौँ, माटो पढेको छौँ, यहाँको जनता पढेको छौँ, बुझेको छौँ। युवाहरूका आफ्नै समस्याहरू छन् होइन। विभिन्न किसिमले चाहिँ हामीले युवाहरूलाई सम्बोधन गर्नुपर्ने छ। खेलकुदको माध्यमबाट हुन्छ या चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू दिएर हुन्छ कि सिपप्रदायक विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर हुन्छ कि उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु जरुरी छ होइन। वैदेशिक रोजगारमा जाँदैखेरि पनि कुनै सिप सिकेर जानु उहाँहरूले जरुरी छ र भएन भने नि गाउँमै कमाउने र गाउँमै रमाउने बनाउनु पनि छ। हामीले यस्ता किसिमका धेरै किसिमका कार्यक्रमहरू हामी लिएर चाहिँ हामी जानेछौँ। प्रविधि मैत्री वडा बनाउनेछौँ। हामीले विभिन्न ठाउँहरूमा चाहिँ प्रविधिका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्नेछौँ र सबभन्दा पहिलो कुरा चाहिँ जनतालाई हामी सुसूचित गराउनेछौँ। हरेक जनताहरूलाई चाहिँ उहाँहरूको हक अधिकार सूचनाको हक उहाँहरूलाई चाहिँ दिलाउनको लागि हामी हरदम प्रयत्न गर्नेछौँ र सुशासनको पाटोमा पारदर्शिताको पाटोमा चाहिँ हामी जनताहरूलाई चाहिँ यहाँनिर चाहिँ कमजोरी भयो भन्ने किसिमले चाहिँ हामी हामी चाहिँ त्यो औँल्याउन नसक्ने हामी बनाउनेछौँ। किनकि हामीले 5 वर्षको अनुभवले एउटा परिपक्वतामा हामी पुगिसकेको छौँ। हजुर हजुर। अर्को नि अब तपाईँलाई लगाउने एउटा आरोप चाहिँ होइन, जस्तै चियाको सन्दर्भमा तपाईँ पनि महत्त्वपूर्ण त्यो चियाको जिम्मेवारी बनाउनुहुन्थ्यो, नगरपालिकाले हात हाल्यो तर सफल बनाउन सकेन। चियाको सन्दर्भमा चाहिँ नगरको निर्णय फ्लप भयो भन्छ नि, के भन्नुहुन्छ? त्यो कुरा म मान्न त तयार छैन। अब हामीले चाहिँ सूर्योदय नगरपालिका एउटा चियाको राजधानी, अर्थोडक्स चियाको राजधानी भनिराख्दा यहाँको चियालाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ भनेर सूर्योदय नगरपालिकाले चिया क्षेत्रमा चाहिँ हात हालेको हो। यो अन्तर्राष्ट्रिय मुद्रा पाउने सूर्योदय नगरपालिकाको प्रमुख आय स्रोत हो। अहिले यो क्षेत्र चाहिँ केही न केही रूपमा चाहिँ अव्यवस्थित भएको छ। हामीले त्यही अस्वस्थता त्यो क्षेत्रको अव्यवस्थित भएको कारणले नै हामीले चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड सँग चाहिँ सहकार्य गरेर नगरपालिकाले सूर्योदय नगरपालिकाले र चिया तथा कफी विकास बोर्डले हामीले सर्वेक्षण गऱ्यौँ। धेरै किसानहरूको फिल्डमा गएर हामीले सर्वेक्षण गऱ्यौँ र एउटा चियाको न्यूनतम लागत मूल्य, एउटा गुणस्तरीय चिया उत्पादन गर्न चाहिँ लागत मूल्य कति हुँदो रहेछ भनेर चाहिँ हामीले लागत मूल्य निर्धारण गऱ्यौँ र त्यसमा थोरै रकम समर्थन मूल्य तोकेर न्यूनतम चियाको मूल्य चाहिँ कम्तीको 40 रुपियाँ हुनुपर्छ, नत्र भने चाहिँ यहाँको किसानहरूको चाहिँ आय स्तर सुध्रिँदैन है भनेर चाहिँ हामीले चियाको चाहिँ न्यूनतम समर्थन मूल्य तोकेको हो। त्यो चियाको समर्थन मूल्य तोकिराख्दा सबै पक्षलाई सम्बोधन हुने गरी व्यवस्थापन पनि भएको थियो कार्यविधिमा। तर अब जस्तो म चाहिँ के भन्न चाहन्छु भने सजिलो तरिकाले भन्दा चाहिँ
चियामा सूर्योदय नगरपालिकाले हात हाल्नु पूर्व पनि उहुँ, अवस्था त्यस्तै थियो। हजुर हजुर सुरुमा चाहिँ फर्स्ट क्लास चियामा चाहिँ राम्रो मूल्य दिएको जस्तो गरेर नि बिचमा अधिकांश समय चाहिँ चियाको एकदमै कम मूल्य प्राप्त हुन्थ्यो। उहुँ, यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुग्ने भएको कारणले यसको चाहिँ दिगो व्यवस्थापन हुनुपर्छ। प्रत्येक डाँडाकाँडा घरबारी मासेर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो रजिस्ट्रेसन बारीमा चिया लगाउनु भएको छ। यसको दिगो बजार प्रवर्धन हुनुपर्छ र यसले चाहिँ दिगो रूपमा चाहिँ उहाँहरूको आर्थिक अवस्था सुदृढ हुनुपर्छ। किनभने यसमा चाहिँ श्रम दैनिक रूपमा चाहिँ श्रम लगाउने हो। श्रमिकले पनि सही मूल्य प्राप्त गर्नुपर्छ र किसानले पनि जमिनको उत्पादकत्वसहित उहाँहरूको चाहिँ दुःख गरेको मूल्य चाहिँ प्राप्त गर्नुपर्छ र त्योसँग आबद्ध रहने सङ्कलनकर्ता त्यसै गरी चाहिँ चिया उद्योगीहरूले पनि उचित मूल्य प्राप्त गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो चाहिँ चिया चाहिँ एउटा ब्रान्डमा बिक्नुपर्छ। सबैले चाहिँ त्यसलाई चाहिँ के भन्ने सजिलो भाषामा भन्दा हारालुस गरेर बिक्री होस्। त्यसो गर्दा यहाँ चाहिँ कहिले पनि चियाको बजार अथवा चियाको भ्यालु चेनमै भन्यो भने मूल्य श्रृङ्खला भन्ने उत्पादन प्रशोधन र बजारीकरणमा कुनै किसिमको समस्या हुँदैन भन्ने तरिकाले चाहिँ हामीले चियाको दिगो व्यवस्थापनको लागि हामीले काम सुरुवात गरेका थियौँ, कार्यविधि निर्माण गरेका थियौँ। केही न केही रूपमा चाहिँ अप्ठ्यारोहरू हुन्छ कानुन निर्माण गरेर कार्यान्वयन गर्ने अवस्थामा। त्यही अप्ठ्यारो हो यो अप्ठ्यारोले पक्कै पनि एउटा निकास दिनेछ। अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गृह कार्य पनि गरिरहेको हामीले जानकारी प्राप्त गरेको छौँ। यसलाई चाहिँ अद्यावधिक गर्ने र फेरि यसमा देखिएका समस्याहरूलाई सर्वपक्षीय रूपमा चाहिँ समाधानको पाटोहरू खोज्ने भनेर हामीले चाहिरहेको पनि यहाँ केही न केही रूपमा चाहिँ अब यो अन्तिम अवस्थामा आएर अथवा निर्वाचनको प्रक्रियामा आएर यसले चाहिँ केही न केही असर पार्ने गरी अहिले चाहिँ अभिव्यक्तिहरू प्राप्त भइरहेछन्। तर जनताले बुझ्नु भएको छ, किसानले बुझ्नु भएको छ र त्यही किसानहरूले चिया बेच्ने किसानहरूले त त्योभन्दा अगाडिको पनि अनुभव प्राप्त गर्नु भएको छ। उहाँहरूले सुरुमा धेरै मूल्य प्राप्त गरेको मात्रै होइन, बिचमा चाहिँ ज्यादै कम मूल्य प्राप्त गरेर रोज पनि नउठेको कुराहरू नि उहाँले चाहिँ पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। र हामीले चाहिँ यसको दिगो यो कृषि उपजमा चाहिँ चिया चाहिँ हाम्रो प्रमुख नगदी बाली भएको कारणले यसको दिगो व्यवस्थापन हुनुपर्छ भनेर नि हामीले त्यो कार्यविधि निर्माण गरेको हौँ। र त्यो कार्यविधिमा केही समस्याहरू भएको छन्, यसको सर्वपक्षीय रूपमा समाधान भएर पनि यो कार्यविधि अनुसार चाहिँ यो नीतिगत व्यवस्था अनुसार चाहिँ चिया क्षेत्र अघि बढेमा, यसमा सरकारवालाहरू अघि बढेमा नै चियाको चाहिँ दिगो व्यवस्थापन हुन्छ, दिगो मूल्य प्राप्त हुन्छ, बजार व्यवस्थापन हुने कुरामा दुई मत छैन। यो मतदान गर्दाखेरि नि जस्तै अब 9 नम्बरकै हकमा कुराकानी गर्ने भने अब मेयर उपमेयरमा कलम र सूर्य के अरे कलम र रुख चिन्हबाट गठबन्धनमा आबद्ध दलहरू छन् होइन। यसै गरी वार्ड नम्बर 9 को सन्दर्भमा नेकपा माओवादी केन्द्र र नेकपा यसबीच गठबन्धन छ होइन। एउटा वडा सदस्य, महिला वडा सदस्य नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ भनेपछि यदि नेकपा यसमा आबद्ध तपाईँहरूको टिमलाई मतदान गर्ने हो भने 3वटा चिन्ह होइन, नगर मेयर उपमेयरमा अलग अलग चिन्ह र वडामा पनि कलम र चाहिँ हँसिया हतौडामा मतदान गर्नुपर्ने जस्तो देखिन्छ होइन। अलिकति गाह्रो हुन्छ मतदान गर्न, धेरै मत बदल हुन सक्छ भन्छ नि, के लाग्छ तपाईँलाई त्यो? अब यो गठबन्धन चाहिँ राष्ट्रिय आवश्यकता रहेछ राजकुमारजी। हजुर, संविधानमाथि भएका प्रहारहरूलाई चाहिँ छेक्नको निमित्त यो गठबन्धन भयो। हजुर, र गठबन्धन पछि चाहिँ गठबन्धनका साझेदार दलहरूले चाहिँ चुनावमा पनि गठबन्धन गरेर जाने, सबै चरणका चुनावहरूमा गठबन्धन गर्न जाने भन्ने किसिमको एउटा रणनीति चाहिँ अथवा एउटा निर्माण गर्यो। त्यही आधारमा चाहिँ वडा स्तरसम्म पनि गठबन्धन भएको छ। सूर्योदय नगरपालिकामा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा यस बिच चाहिँ अहिले मेयर र उपमेयरमा गठबन्धन भएको छ। कलम चिन्हबाट सूर्योदय नगरपालिकामा नगर प्रमुखको रूपमा एक कार्यकाल बिताइसक्नुभएका एकदमै भिजनरी मेयर साहब रणबहादुर राई कलम चिन्हबाट हुनुहुन्छ भने उपप्रमुखमा चाहिँ नेपाली काङ्ग्रेसबाट दुर्गा बराल हुनुहुन्छ। यसै गरी वडा नम्बर 9 को हकमा चाहिँ हामीले नेकपा माओवादीसँग चाहिँ गठबन्धन भएछ। एक खुल्ला महिला सदस्यमा चाहिँ माओवादीको हँसिया हतौडामा गङ्गा राई हुनुहुन्छ र वडाध्यक्षको रूपमा देवेन्द्र शर्मा कलमबाट, त्यसै दलित महिला सदस्यमा हिरा मोहरा दर्जी उहाँ कलम चिन्हबाट हुनुहुन्छ र वडा सदस्यहरूमा चाहिँ साबिक फिक्कल 4बाट मणिराज राई र साबिक फिक्कल 5बाट विमल राई साङपाङ हुनुहुन्छ। र यसमा चाहिँ अहिले हामी जनताहरूको घर दैलोमा गइराख्दाखेरि गठबन्धनका साझेदार दलहरू छुट्टा छुट्टै रूपमा पनि गइरहेकोले पनि अप्ठ्यारो अवस्था सिर्जना भएको छ। तर हामी चाहिँ नैतिक रूपमा अहिले चाहिँ
केन्द्रबाटै आएको सर्कुलर अथवा पार्टीले दिएको चाहिँ एउटा निर्देशन बमोजिम हामी हामी गठबन्धनका अन्य दलहरूलाई पनि भोट माग्दै हिँडिरहेको अवस्था छ र यसमा केही न केही अप्ठ्यारो चाहिँ छ। तर हामीसँग युवा साथीहरू हुनुहुन्छ, हामीसँग चाहिँ सङ्गठनहरू छ, त्यो सङ्गठनहरूको बलले यसलाई चाहिँ चिरेर उहाँले मतदाता शिक्षालाई तीव्र रूपमा अगाडि बढाउनु भएको छ। त्यस कारण मलाई यसमा कुनै गाह्रो अप्ठ्यारो हुन्छ भन्ने लाग्दैन। र फेरि त्यसमा पनि अहिले जनताहरू धेरै सचेत पनि भइसक्नु भएको छ। जनताले धेरै कुराहरूमा चाहिँ उहाँले ज्ञान पनि प्राप्त गरिसक्नु भएको अवस्था, धेरै लामो समयसम्म निर्वाचन प्रक्रियामा पनि लागिसक्नु भएको अवस्थाले गर्दाखेरि पनि यसमा खासै अप्ठ्यारो पर्ने महसुस पनि गरेको छैन। केही न केही अप्ठ्यारा त छन्, तर यो अप्ठ्यारा चुनावसम्म पुग्दाखेरि यो चाहिँ चिरेर जाने अवस्था छ। हजुर, गत चुनावमा अब तपाईँ निर्वाचित हुनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम होइन। अब यसपालि नेकपा एमाले फुटेर दुई धार जस्तो देखिएको अवस्था छ। यो चुनावलाई कतिको सहज लिनुभएको छ, कस्तो लिनुभएको छ 9 नम्बरकै सन्दर्भमा कुराकानी गर्दा? अब अहिले चाहिँ हामी टोल टोल गाउँ गाउँ जाँदाखेरि हामी घर दैलो कार्यक्रममा अहिले लागिरहेका छौँ। हामी विभिन्न साथीहरूसँग चाहिँ हामी अन्तर्क्रियामा पनि छौँ। अहिले हामीले 9 नम्बर वासीले चाहिँ 9 नम्बरको हाम्रो जुन टिम छ, मेरो नेतृत्वमा गइरहेको टिमलाई एकदमै धेरै माया गर्नुभएको छ। हामीले 5 वर्ष कार्यकालमा केही न केही रूपमा काम सुरुवात गरेको छौँ। त्यसले केही न केही रूपमा सबैलाई सम्बोधन भएको कारणले पनि हामीलाई चाहिँ वार्ड नम्बर 9मा असहज स्थिति छैन भन्ने देख्छु म, होइन। अब विभिन्न राजनीतिक दलहरूले विभिन्न उम्मेदवारहरू उठाएर जानु भएको छ। उहाँहरूका नै आफ्ना किसिमका एजेन्डाहरू लिएर गाउँ गाउँ जाइराख्नु भएको छ र हामी चाहिँ विगतको अनुभवलाई सँगालेर आगामी कार्ययोजना लिएर जाँदा हामी गर्छौँ, यो गर्न सक्छौँ भन्ने अवस्थामा भएको कारणले पनि जनता हामीप्रति धेरै आश्वस्त हुनुहुन्छ राजकुमारजी। हजुर हजुर। र समग्र सूर्योदय नगरपालिकामा अहिले गठबन्धनको दलहरूले नै अग्रता कायम गर्ने कुराहरूमा हामी विश्वस्त छौँ र अहिलेका विभिन्न आङ्कडाहरूले सर्वेक्षणले पनि त्यही देखाइरहेको अवस्था छ। हजुर, म लगभग कुराकानीको अन्त्यमा आएँ होइन। अन्त्यमा तमाम आफ्ना चाहिँ भोटर्सहरूलाई के भन्नुहुन्छ, अथवा यो क्षेत्रका जनताहरूलाई? म सम्पूर्ण जनताहरूलाई, वडावासीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, विगतमा हामी आइराख्दाखेरि हामी एउटा रनबुल्ल अवस्थामा आएको थियौँ। 5 वर्षले हामीलाई धेरै दिगो सिकाइहरू प्राप्त गरेको छौँ। हामीले त्यो सिकाइहरू प्राप्त गरेको हाम्रो सम्पत्ति हो, वडावासीहरू सबैको सम्पत्ति हो। हामी त्यसलाई प्रयोग गरेर अब वडालाई समृद्धितर्फ, विकासतर्फ डोर्याउन चाहन्छौँ। त्यो एउटा सुवर्ण मौका हामीलाई दिनुहोला, तपाईँहरू सबैजना सहभागी भइदिनु होला। यो 5 वर्षको अब आउने कार्यकाल हाम्रो लागि स्वर्णिम कार्यकाल रहनेछ र स्थानीय सरकार भनेको नजिकको सरकार हो। हामी जितेर वडा कार्यालयमा बस्ने हो। हामी दैनिक रूपमा चाहिँ जनतासँग चाहिँ आबद्ध हुनेछौँ। दैनिक रूपमा उहाँहरूसँग चाहिँ हाम्रो सहकार्य हुनेछ। यो अवस्थामा हामी जति बोल्छौँ त्यो काम हामी पुरा गरेर देखाउनेछौँ। जनतालाई निराश हुन हामी दिने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म सबैलाई गठबन्धनका दलहरूसहित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हामी कलम चिन्ह लिएर आएको छौँ। गठबन्धनका अन्य दलहरू जो हामीसँग चाहिँ सहकार्य गरिराख्नु भएको छ, त्यो दलहरूसहित हामीलाई चाहिँ कलम चिन्हमा मतदान गरेर हामीलाई चाहिँ जितको नजिक पुर्याइदिनु हुन अथवा जिताइदिनु हुनको निमित्त म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।